आमा बाबालाई अभिनन्दन गर्दै म छोट कार्यमा जोड्नु भनेर बिदा दिन चाहन्छु। तपाईँ सबै फुटबल हेर्न आउनुभएको, भलिबलको मजा लिन आउनुभएको म तपाईँलाई फाल्तु कुरो गर्न समय बर्बाद गर्नु चाहन्छु। हिजो अस्ति रेलिङमा एउटा फुटबल टुर्नामेन्ट गऱ्यौँ, त्यो ढङढङी अझसम्म गएको छैन र खालि पुष्प बोल्दा फुटबल मात्रै भन्ने आइबस्छ।
फुटबल केही दिन अगाडि मात्र सक्यौँ र एउटा हामीले हाम्रो क्षेत्रले हाम्रो ठाउँले एउटा राम्रो गर्ने कोसिस गऱ्यौँ अनि राम्रो पनि भयो। अनि यो क्षेत्रमा हाम्रो बिजनबारी क्षेत्रमा भलिबल बाँचेको छ भने यसो यो लिङ्कटेन बलरदेखि लिएर यसो यहाँ अलिक खेलेको सुनसरीसम्म खेलेको देखिन्छ साथीहरूले। पहिला सानो हुँदा बिजनबारीमा खुबै राम्रो भलिबल म्याच देख्न पाइन्थ्यो, जहाँ नेपाल काठमाडौँबाट जाउला खेलहरूबाट खेल क्लबहरू आउँथे, कलकत्ताको राजस्थान क्लबहरू, झारखण्डको बोकारो क्लबहरू आएर खुबै उच्च स्तरीय भलिबल देख्न पाइन्थ्यो। तर त्यो एउटा विगतको कुरा हो, आज त्यस्तो देख्न पाइँदैन, त्यस्तो काहीँ म्याच पनि भएको थियो। र भलिबल खुबै जोसिलो खुबै मनपर्ने खेल हो, मलाई पनि त्यसैले तानेर ल्यायो। आज बिजनबारीमा हिजो र आज बिजनबारी डिग्री कलेजमा ब्याडमिन्टन फाइनल ब्याडमिन्टन टुर्नामेन्ट भइरहेको छ, जहाँ सिलगढी, सिक्किम, गान्तोक, सिक्किमको सम्पूर्ण ठाउँहरूबाट कालिम्पोङ, दार्जिलिङ, खरसाङको टुर्नामेन्टहरू आएर फाइनल खेल अहिले हुँदै थियो। र त्यो एउटा फाइनल सकेर दुईवटा अर्को फाइनल आदि हेरेर मलाई लागेको। किन भन्नुहुन्छ भने तपाईँहरू किजुमवासी मलाई हिजो निम्तो लिएर आउनुभएको थियो कि नै, अनि सँगसँगैमा एसएम भाइ दीपक भाइहरूले पनि भन्नुभयो। अनि सँगसँगैमा भलिबल मलाई खेल्नु नसके पनि अलिक अग्लो भएको एडभान्टेजले गर्दा कोही कोही बेला अलिक हुन्थ्यो, त्यसले गर्दा मलाई चासो लाग्छ र भलिबलले तानेर ल्यायो। म धेर भन्न चाहदिनँ, यो खेलको भावना रहिरहोस्, खेल अझ उच्च स्तरीय होस्, हाम्रा भाइ बहिनीहरू बाहिर गएर पनि खेल्न सकुन्, यो साल भएको म्याच अर्को पालि अझ स्तरीय होस् भन्न चाहन्छु। सँगसँगैमा नभनौँ भनेको मुख अलिक साह्रै चिलायो। बिजनबारी क्षेत्रको हिजो अस्ति एउटा बाटो खुबै समस्या भयो, उदुम भयो। हाम्रा साथीहरू बाटोको निम्ति अनसन पनि बसे, माथि घुम मन्जाङदेखि बिजनबारीसम्मको रोड पिडब्लुमा हुनुपर्छ भनेर म आफै र श्रीमान भाइ आफै लागेर त्यो बाटोको एउटा होटेलमा मिटिङ राख्यौँ। होटेलमा मिटिङ राख्दा पनि साथीहरूले भन्यो होटेलमा मिटिङ कहाँ हुनुपर्ने, नहुनुपर्ने, अफिसमा हुनुपर्ने, राजनीतिक दलले होइन। टुर्नामेन्ट चाहिँ 14 जनवरीदेखि जो सुरु भएको थियो र आज 31 जनवरी चाहिँ आज फाइनल होइन, आज चाहिँ फाइनल थियो। हजुर हजुर, भनेपछि नि कहाँ कहाँको टिमहरूले चाहिँ अंशग्रहण गरेको थियो, के छ कस्तो छ यस टुर्नामेन्टमा? अब हाम्रो छिमेकी गाउँ जीवन ज्योति क्लब, स्पोर्टिङ क्लब, भलेगाउँ, कलबुङ, लिङ्कटेन, आले, गोक, सिपिकेस डाँडा गाउँ, खोप्रेल, हजुर यतिले गरेको थियो। हामीले 16 टिमलाई मात्रै बोलाएको थियौँ, त्यसैले गर्दा उहाँहरूले यतिले गरिदिनु भयो र उहाँहरू सम्पूर्ण आइदिनु भयो। उहाँहरूलाई सम्पूर्णलाई हामी आइदिनु हुने टिमलाई पनि एकदमै हृदयबाटै धन्यवाद दिनु। विशेष नि तपाईँहरूले यसमा चाहिँ नि ट्रफी प्राइजहरू कस्तो म्यानेजमेन्ट गर्नुभएको थियो, त्यो अलिकति जानकारी गराइदिनुहोस्। यस ट्रफी म्यानेजमेन्ट चाहिँ हामी यस्तो प्रकारले गरेको थियौँ ताकि हाम्रै गाउँका अलिकति स्पोन्सर जसले गरिदिनु सक्नुहुन्थ्यो र उहाँहरूलाई हामीले रिक्वेस्ट गरेर उहाँहरूले पनि हाम्रो रिक्वेस्टलाई सहितै स्वीकार गरिदिनु भयो। जस्तै उहाँले यस ट्रफीलाई जस्तै राजु तामाङले पनि उहाँले पनि यसलाई स्पोन्सर गरिदिनु भएको थियो भने देखिलाई भर्खरै रिटायरमेन्ट आउनु भएको छ दिनेश राई। त्यस्तै प्रकारले निशान्त राणा, उहाँहरूको सहयोगले चाहिँ आज हामीले यो ट्रफीलाई पनि वितरण गर्न सकिरहेको छौँ। भनेपछि क्यास प्राइज कस्तो थियो? एकदमै धन्यवाद दिन चाहन्छु। क्यास प्राइजहरू कस्तो के दिनु थियो? उहाँहरूको लागि हामीले सोच्नु त धेरै सोचेको थियौँ, तर हामी पनि के कारणले गर्दा भन्दा हामी पनि अहिले भर्खरै खोलेको क्लब भर्खरै रेजिस्ट्रेसन भयो क्लब, एकदमै हामी इकोनोमिक प्रब्लम भएकोले गर्दा हामीले उहाँहरूको खेल अनुसार प्राइज दिन त राम्रो सक्यौँ न, तर पनि हामीले विनरलाई 20,000 गरेर र रनरलाई 15,000 गरेर विथ ट्रफी गरेर दिएका छौँ। भनेपछि तपाईँहरूले यो जुन चाहिँ यो ब्रदरहुड युनाइटेड ब्रदरहुड क्लब जस्तो प्रकारले तपाईँले सुरु गर्नुभयो, यो वास्तवमा नि यसले कस्तो काम गर्छ? खालि गेम्सलाई मात्रै गर्छ कि के छ? यसलाई भन्नुपर्दा हाम्रो मूल उद्देश्य चाहिँ के नै रह्यो भन्दाखेरि चाहिँ हाम्रो पिजोम युनाइटेड ब्रदरहुड स्पोर्टिङ क्लब, स्पोर्टिङ लाउनु मतलब गेम्सलाई मात्रै नभएर हामीले स्पोर्टिङ भने चाहिँ गेम्समा आयो, तर यसलाई हामी नभएर कतिवटा निडी पर्सन फ्यामिली छ, कतिलाई अब स्वास्थ्यमा अलिकति हानि छ, त्यसले गर्दाखेरि उहाँहरूलाई पनि हामी अलिकति भविष्यमा गएर सपोर्ट गर्ने
र हामी सोसियलको लागि पनि हामीले गरेको छौँ किनभने हामीमा अहिले फाउन्ड छ भविष्यमा फाउन्ड आउँदाखेरि हामी यसलाई सोसियल वर्कमा पनि हामी त्यसलाई प्रयोग गर्ने नै छौँ अवश्य नै गर्नेछौँ र सकेसम्म हामीले आजले पनि एउटा सानो नानी छ उहाँ चाहिँ जो चाहिँ एउटा आँखा देख्नु हुँदैन उहाँको भविष्य अझै जिउनु डल्लै छ र उहाँलाई हामी एडप्ट गरेर उहाँको आँखा बनाउने पनि कोसिस गरिरहेको छौँ जति सकेसम्म चाहिँ हामी उहाँलाई 100% नै पुरा गर्छौँ लास्टमा म यति भन्न चाहन्छु कि जति पनि कष्ट गरेर आजको यस खेलमा उपस्थित भइदिनु भयो दर्शक महानुभाव र जति पनि हामीलाई स्पोन्सर गरेर उहाँहरूले कति फाउन्डरमा सहयोग गर्नुभयो जसरी ट्रफीमा सहयोग गर्नुभयो र मेरो किजम ब्रदरहुड स्पोर्टिङ क्लबका सम्पूर्ण टोलीले यतिसम्म स्ट्रगल गरेर आजको यस कार्यलाई सफल बनाउनु भयो त्यस्तै प्रकारले तपाईँ सर आदरणीय सर सञ्जय निरौला तपाईँले पनि एकदमै हामीलाई यस च्यानललाई लिएर एकदमै सहयोग गर्नुभयो त्यसले गर्दा हामी सम्पूर्ण यस गाउँ भेगका सम्पूर्ण यस खेलप्रेमीदेखि लिएर हरेकजनालाई नै हामी हृदयबाटै समापन भएको भलिबल टुर्नामेन्ट देख्यौँ है र कस्तो आयोजना हो कसले आयोजना गर्नुभएको अलिकति त्यो जानकारी गराइदिनुहोस् न विशेष हजुरहरू सबैलाई नमस्ते भन्न चाहन्छु है अनि म केबु तामाङ किजोम युनाइटेड ब्रदरहुड स्पोर्टिङ क्लबका सभापति अनि विशेष म हजुरहरूलाई यो भन्न चाहन्छु कि जुन प्रकारले आज है यो हामीले केही हप्ता अगाडिदेखि यो ओपन भलिबल टुर्नामेन्ट 2021 है हामीले राखेका थियौँ र आज यो भलिबलको अन्तिम खेला फाइनल खेला है एउटा हुन गएको थियो र विशेष हामी के भन्न चाहन्छौँ भन्दाखेरि जति पनि दलहरूले पार्टिसिपेट गरे है उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो विशेष यस खेल मैदानलाई एउटा त चिनाउनको निम्ति है यहाँ पनि एउटा ग्राउन्ड छ र यहाँ पनि खेल मैदान छ र यहाँको भाइ बहिनीहरू पनि खेलप्रति चाहिँ एउटा उत्साहित छ भन्ने विशेष त हामी है सबैलाई जानकारी गराउनको लागि यो भलिबल टुर्नामेन्ट हामीले अर्गनाइज गरेको र यो किजोम युनाइटेड ब्रदरहुड स्पोर्टिङ क्लबको तत्त्वाधानमा नै आयोजना भएको र विशेष यो भलिबल हुनमा हाम्रो नवयुवक सुधार समिति जो हाम्रो गाउँका समाज है समाजका सबैजनाले हामीलाई सहयोग गर्नुभयो अनि हाम्रा पार्टीका है दाजुभाइहरूले पनि धेरैजनाले सहयोग गर्नुभयो अनि विशेष हाम्रो कुलबिजनबारी गोक समष्टिका हाम्रो सभापति श्री एसएम राईज्यू उहाँले पनि हामीलाई धेरै मात्रामा सहयोग गर्नुभयो जस्तै हाम्रो महासचिव दीपक तामाङजी हुनुहुन्छ उहाँले पनि धेरै मात्रामा सहयोग गर्नु यो भलिबल यो खेलाउनमा अनि विशेष हामी आज चाहिँ के भन्न चाहन्छौँ भने हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो नजिकै समष्टिबाट आउनुभएका हाम्रो आजको प्रमुख अतिथि श्रीमान सतीश पोखरेलज्यू जसले एकदमै आफ्नो व्यस्ततालाई पन्छाएर पनि हाम्रो यस भलिबलको यो अन्तिम खेला आज फाइनल खेलामा उहाँले आफ्नो समय दिनुभयो त्यो कुराको लागि उहाँलाई धेरै हामी धन्यवाद दिन चाहन्छौँ अनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रै कुलबिजनबारी गोक समष्टिका जो सभापति श्रीमान राईजी हुनुहुन्छ अनि महासचिव दीपक तामाङज्यू जस्तै गङ्गा प्रधान तुलसी निरौलाज्यू अनि सबै जति पनि अतिथि हामीले निमन्त्रणा गरेका थियौँ उहाँहरू आइदिनु भयो त्यसको लागि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ अनि साथसाथै हाम्रो जति पनि दर्शकवृन्द खेलप्रेमीहरू आज यस खेल मैदानमा आउनुभयो एकदमै उहाँहरूलाई पनि हाम्रोबाट मुरी धन्यवाद दिन चाहन्छौँ अनि विशेष हाम्रो तपाईँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ जुन प्रकारले तपाईँले हाम्रो मिडियामा है प्रसारण गरिदिनु भयो त्यसको लागि एकदमै तपाईँलाई पनि हाम्रो हृदयबाट नै धन्यवाद दिन चाहन्छु विशेष नि जुन चाहिँ यो टुर्नामेन्ट थियो नि आजको फाइनल खेला चाहिँ कुन कुन टिम म्याच भएको थियो कस्तो के थियो अलिकति सम्पूर्ण यस च्यानललाई हेरेर बस्नुभएका महानुभावमा नमस्कार साथै आजको यस फाइनल खेलमा रहनुभएका टिम यस प्रकारको रहेको थियो सातपटे बनाम लिङ्कटेनमा म्याच रहेको थियो र उहाँहरूले एकदमै अनुशासन ढङ्गमा एकदमै उत्कृष्ट खेल प्रदर्शन गरेर एकदमै डिसाइडिङसम्म खेल्ने दुवै पक्षमा एकदमै उहाँहरूमा एकदम दुवै पक्ष सक्षम भएको थियो जसमा कि दुवैजना डिसाइडिङ खेल्नेमा केही धेरै पोइन्टले पनि उहाँहरू हार्नु भएको छैन केही 2-3 पोइन्टले हार्नुभएको थियो एकदम उत्कृष्ट खेल र अनुशासनबद्ध भएर खेल्नुभएको छ उहाँहरूले एकदमै राम्रो प्रकारले खेलिदिनु भयो र यस किजोम जस्तो जग्गामा आएर उहाँहरूले यति साह्रो राम्रो खेलिदिनु भयो र यो यति धेरै दर्शकको मन जित्नुभयो त्यसको लागि हामी दुवै टिमलाई हाम्रो हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ हजुर